ढुङ्गै ढुङ्गाले हानेर लोहाटा पर्ने हो, आँखा फुटेखेर तिनीहरूको त्यहाँ बकैदा चाहिँ कारबाहीको लागि सिफारिस गरे भनेर चार नम्बर बुदामा लेखेको छैन, अनि क्लिन चिट पा हुन्छ त्यो राष्ट्रिय दिवस भन्ने, अनि जिन्स प्यान्ट र पिग्याप लगाएर आइदिने त, अनि चुच्चे नक्सा जारी गरेर मेरो राष्ट्रवाद भन्ने यसरी आठ खडा के अरे पाँच बित्ता उफ्रिने, यिनका राष्ट्रवाद त्यही हो राष्ट्रवाद। पाँच सातजना चाहिँ एनजिओको चाहिँ एनजिओ कर्मीहरू भेला भएपछि पार्टी हुने, यहाँ भागा कार्यकर्ताहरू चाहिँ कसरी हुन्छ, नीति चाहिएन उनीहरूलाई, नीति के हो त मतलब भएन, तर रवि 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 उसको वरिपरि हुनु पऱ्यो, उसको पाउ मोल्नु पऱ्यो। सोनी मगले त सधैँ विदेशीकै काम गरेर आ मान्छे, ऊ हली नै हो, हली नै हो, सत्र वर्ष चाहिँ युएनको काम गरेर आ मान्छे हो, यो चाहिँ अब यो एसिया पेसिफिक क्षेत्रको हेड भइसके मान्छेलाई नेपालको सांसद थान आवश्यक थिएन नि त, दुई पैसा चार पैसा गरेर जम्मा गरेको जनताको पैसा लघुवित्तले लुट्यो, सहकारीले लुट्यो भनेर आवाज उठाइरहँदाखेरि आवाज उठाइरहेको मान्छेलाई चाहिँ त्यसरी घरमै बन्धक बनाउनु, पक्राउ पुर्जी जारी भएको छ भनेर छ, पक्राउ पुर्जी जारी गर्ने हिम्मत हुनुले घरबाट गएर लिएर आउनु नि समातेर, घर त ती छ त, किन बाहिर पुरिसकेर भन्नु पऱ्यो। नेपाली जनता जतिको सोझो सहनशील चाहिँ मैले संसारमा अन्तको जनता देखिनँ। यी भातमाराहरूलाई अब पनि जनता जागेन लखाटेन भने नेपाली जनताले कहिले पनि सुख पाउँदैनन्। अहिले पिँढीले त दुःख पाइहाले यसै पनि, अब आउने कयौँ पिँढीले चाहिँ दुःख पाउँछन्। यो गणतन्त्र यसै आफैमा मकिसकेको छ, अब एउटा धक्का लगायो भने त ढल्छ, अब त्यो भएपछि के हुन्छ, यिनीहरूको रोजीरोटी खोसिन्छ। अहिले त मामा भान्जा भान्जी काका भतिजो बुहारी श्रीमती सबैलाई समानुपातिक के पातिक दुनियाँ दुनियाँ दिमाना समावेशी भनेर गरेको छ नि त, कहिले राजदूत बनाएको छ, कहिले के बनाएको छ, कोटाको न्यायाधीश हुन्छ यहाँ, पार्टीको कोटाको, उसको दक्षता होस् नहोस् त्यो मतलब भएन, असोज तिनको वरिपरि पारेर यसरी पक्राउ पुर्जी जारी हुनुमा यो नियोजित छ। यी भाराका अपराधीहरू के भन्छन् भने लोकतन्त्र, जनतालाई हामीले अधिकार दिएको छौँ, जनता सार्वभौम छ अरे, यो त विशुद्ध दलीय निरङ्कुश तन्त्र हो, आर्थिक रूपमा सामाजिक रूपमा धार्मिक रूपमा तपाईँको हरेक चाहिँ रूपमा चाहिँ देशलाई खोक्रो बनाएर नेपालीलाई यहाँबाट रखाट्ने प्रपञ्चमा यिनीहरू लागेका छन्। तपाईँहरू यदि कुनै पनि पसलमा जानुहुन्छ, फलफुल पसलमा जानुहुन्छ, त्यहाँ सोध्नुहोस् जुम्ला स्याउ छ कि छैन भने, छैन यदि कुनै व्यापारी भन्छ त्योसित नकिन्नुहोस्, बहिष्कार गर्नुहोस् त्यस्तालाई। यिनीहरूले केही हजारको सङ्ख्यामा त यसरी यो हल्ला गर्नलाई सामाजिक सल्लाह हल्ला गर्नलाई खटाएर तलबै दिएर राखेका छन्। तपाईँलाई नजिक भन्यो भने राति त्यो प्रोफाइल खोजेर म्यासेजमा म्यासेज पनि गर्छ, तँलाई त म हानिदिन्छु मारिदिन्छु पनि भन्छ, मस्तो त्यस्तो म्यासेज छ एउटा कहाँबाट पठाएँ म जान्दिनँ। अनि पछि मैले भने ए भाइ तपाईँ कहाँ हुनुहुन्छ, म त्यहीँ आउँछु, तपाईँले मलाई खोज्नु पर्दैन, म त्यहीँ आउँछु, होइन के गर्नुपर्छ तपाईँले गर्नु होला, म त्यहीँ आउँछु। नेता भनेको कुनै पनि बेला फेरिन सक्छ, तर नीति फेरिँदैन। राष्ट्रसभाको त नीति नै छैन केही पनि, के छ त नीति, आर्थिक नीति के हो, परराष्ट्र नीति के हो, राष्ट्रिय सुरक्षा नीति के हो, पार्टी एउटा प्रधानमन्त्री देशको प्रधानमन्त्री भएको मान्छे यत्रो कार्यक्रममा जिन्स प्यान्ट लगाएर विज्ञाप टोपी लगाएर यो गर्मीमा ज्याकेट लगाएर भएको त देश छोडेर भाग्छन्, यिनले त्यो तयारी पुरै गरिसकेका छन्। यिनले जति पनि हेडा लुटेका छन् विदेशी लहर बुझा। दर्शकबिन्दु नमस्कार, मेकिङ नेपाल मिडिया म रिपोर्टर पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता दशरथ भण्डारीजी, हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। दशरथ सर कार्यक्रममा स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै। पछिल्लो समय देशको परिस्थिति कस्तो छ, जस्तै दुर्गा परसाईको पनि धेरै काण्डहरू आइरहेछ, यता केपी ओलीलाई पनि खेदो खनिराखेको अवस्था छ, जस्तै रवि लामिछानेलाई पनि खेदो खनिराखेको अवस्था छ, के भन्नुहुन्छ? अब यस्तो खेदो खन्नु के कारणले खने भन्ने कुरो नि हुन्छ क्या, खेदो किन खने त है, त्यहाँ एउटा हरेक चिज हुँदाखेरि त्यो कर्म हुँदाखेरि कारण हुन्छ अरे क्या, त्यहाँ केही न केही कारण हुन्छ अरे है। अब केपी ओलीलाई खेदो खने धन्न खेदो मात्रै खनेछन्, ढुङ्गाले हान्नु पर्ने थियो, राष्ट्रिय दिवस भन्ने नेसनल डे अरे, चाहिँ राष्ट्रिय दिवस अरे, अनि त्यहाँबाट देशको प्रधानमन्त्री जस्तो मान्छे त्यो बहरको उडन ठेउला ठिटा त्यो ट्याबे पाराले जिन्स प्यान्ट लगाएर पो लहर लहर आएको त पुरा पिक्याप लगाएर, राष्ट्रिय दिवस भने के हो, त्यसमा राष्ट्रियता झल्किने कुरो गर्ने कि गजडी टाइपले हिँड्ने, त्यस्तोलाई नखेदेर कसलाई खेद्ने त, यिनलाई नेपाली जनता, मैले यसरी मनन गर्थेँ, नेपाली जनता जतिको सोझो सहनशील चाहिँ मैले संसारमा अन्तको जनता देखिनँ, संसारकै इतिहास हेर्नुहोस् क्या, कुनै पनि ठाउँमा
यदि यस्ता थिए भने शासक यसलाई त ती लुछेर कुटेर ढुङ्गै ढुङ्गाले हानेर लोहाटा पर्ने हो। राष्ट्रिय दिवस भन्ने अनि जिन्स प्यान्ट र पिग्याप लगाएर आइदिने त, हँ, अनि चुच्चे नक्सा जारी गरेर मेरो राष्ट्रवाद भन्ने यसरी आठवटा के अरे पाँच बित्ता उफ्रिने, यिनका राष्ट्रवाद यही हो राष्ट्रवाद। यो चिज के हो भने अब कुनै पनि देशको नेताहरूले नेतृत्व गर्ने मान्छेले अपनाउने जीवनशैली, उसले लगाउने लत्ता कपडा, उसले गर्ने खानपान, हरेक चिजले चाहिँ के गर्छ भने त्यहाँको जनताको प्रतिनिधित्व गर्छ क्या। एउटा चिज त्यो पनि हो। अर्को चिज के हो भने त्यहाँ गएर अब त्यो त राष्ट्रिय दिवस भनेको छ, सबैको चाहिँ नजर त्यसमा केन्द्रित थियो, त्यो अवसरमा गएर यसरी यो एकदम तल्लो स्तरको नीच घृणित हरकत गर्नुको कारण के हो भने आउने पुस्तालाई तिमीहरूले लगाउने लुगा यस्तो है, तिमीहरूको पोसाक यस्तो है, हाम्रो दिवस चाहिँ राष्ट्रिय, अब हाम्रो पोसाक चाहिँ यस्तो हो है, हामीले यस्तो पोसाक लगाउनु पर्छ भन्ने सन्देश दिनु खोजेको यी भातमाराहरूलाई अब पनि जनता जागेन लखाटेन भने नेपाली जनताले कहिले पनि सुख पाउँदैनन्। अहिले पिँढीले त दुःख पाइहाल्यो यसै पनि, अब आउने कयौँ पिँढीले चाहिँ दुःख पाउँछन्। अब जस्तो अरू दुर्गा प्रसाई कुरो आयो, अब दुर्गा प्रसाईलाई यो अवस्थामा राज्यले जिस्काउनु भनेको यो व्यवस्थाको अन्तिम अन्तिममा पुग्यो भन्नु हो, मैले चाहिँ त्यसरी बुझाएको छु। किनभने 3 गते तराईमा कार्यक्रम रहेछ, सर्लाहीको लालबन्दी जस्तो लाग्छ मलाई, लालबन्दीमा कार्यक्रम गर्ने कुरो थियो क्यारे, त्यहाँ जान नदिनलाई अब, किनभने त्यहाँ गएपछि केही अभिव्यक्ति हुन्छ, अभिव्यक्ति आउँछ, जनताले चाहिँ विगत केही समयदेखि दुर्गा प्रसाईको हरेक कुराहरूलाई निगालिरहेका छन्। अनि त्यहाँ गएर संविधान जुन दिवस भन्छन् यी अपराधीहरूले, जुन इन्डो पश्चिमाले चाहिँ ड्राफ्ट गरेको त्यहाँको एउटा खोस्टोलाई, त्यसको विरुद्धमा केही बोलिदिए भने त जनता उल्टी नै भए होइन। यो गणतन्त्र यसै आफैमा मकिसकेको छ, अब एउटा धक्का लगायो भने त ढल्छ, अब त्यो भएपछि के हुन्छ, यिनीहरूको रोजीरोटी खोसिन्छ। हँ, अहिले त मामा भान्जा भान्जी काका भतिजो बुहारी श्रीमती सबैलाई समानुपातिक के पातिक दुनियाँ दुनिया दिमाना समावेशी भनेर गरेको छ नि त, कहिले राजदूत बनाएको छ, कहिले के बनाएको छ, कहिले सांसद बनाएको छ, कहिले मन्त्री बनाएको छ, बना खान्थ्यो यिनीहरूले त्यसरी गरेर खान मन, यहाँसम्म कि गर्लफ्रेन्डलेसँग सांसद बनाए, गर्लफ्रेन्डलाई सांसद बनाउँछ यिनीहरूले, अब समानुपातिक भन्छन् होइन। अनि त्यसमा चाहिँ आफ्नो आफ्नो को छ आउरे भाउरे धुपाउरेहरूलाई चाहिँ त्यहाँ राख्ने गरी बनाएको छन्। अब दुर्गा प्रसाईले त्यसको विरुद्ध बोलिरहेका छन्, एउटा गरिब जनताले हिजो गिटी कुटेर भारी बोकेर मजदुरी गरेर 2 पैसा 4 पैसा गरेर जम्मा गरेको जनताको पैसा लघुवित्तले लुट्यो, सहकारीले लुट्यो भनेर आवाज उठाइरहँदाखेरि आवाज उठाइरहेको मान्छेलाई चाहिँ त्यसरी घरमै बन्धक बनाउनु, पक्राउ पुर्जी जारी भएको छ भनेको छ, पक्राउ पुर्जी जारी गर्ने हिम्मत हुनुले घरबाट गएर लिएर आउनु नि समातेर, घर त ती छ त, किन बाहिर पुरिसकेर भन्नु पऱ्यो, घरमा पुरै पुलिसले घेरेर बस्ने, पक्राउ पुर्जी जारी गरेर भने हल्ला गर्ने, भनेको एउटा मानसिकतामा जुन एउटा आक्रोशित मानसिकता छ नेपालीको, यिनीहरूको कारण यिनीहरूको हरकतले त्यो मानस चाहिँ जुन आक्रोशलाई चाहिँ अलिकति मत्थर पार्ने काम गरेको हो। होइन, पक्राउ पुर्जी त फेरि नेपाल सरकारले चाहिँ जारी गरेको होइन, साइबर ब्युरोमा उहाँ विरुद्धमा चाहिँ कुनै व्यक्तिले तपाईँलाई साइबर ब्युरो क्राइममा गएर चाहिँ मुद्दा हालेको कारणले पक्राउ गर्ने जारी भएको भन्छ ए पत्रकार साथी, के अरे पक्राउ पुर्जी कसले जारी गर्छ, अदालतले होइन, साइबर ब्युरोले पक्राउ पुर्जी जारी गर्न मिल्छ, पक्राउ पुर्जी अदालतले जारी गर्छ, यो कुरो बुझ्नुहोस्। र दोस्रो कुरो के भने अदालत भनेको सरकारको अङ्ग हो, र तेस्रो कुरो के बुझ्नुहोस् भने अदालतमा यिनीहरूले आफ्ना वरिपरिका चट्टे बट्टेहरूलाई लगेर त्यहाँ थुपार्छन्, नियुक्ति गर्छन्, न्यायाधीश भन्छन्, के भन्छन् त्यहाँ गएर थुपारे हुन्छन्, देख्नु भएन तपाईँले सुन्नु भएन, कोटाको न्यायाधीश हुन्छ यहाँ पार्टीको कोटाको, उसको दक्षता होस् नहोस् त्यो मतलब भएन, किन उसले हिजोको दिनमा पार्टीको झोला पकाएको थियो अथवा कुनै नेताले चाहिँ तस्कर गर्दाखेरि लुट्दाखेरि उसलाई छुटाइदिएको थियो, त्यो केसबाट उन्मुक्ति दिएको थियो भने त्यस्ताले कोटामा न्यायाधीश हुन पाएका हुन्छन्। अनि यिनका सिग्नलमा आदेशमा म त के भन्छु भने यो संयोग मात्र होइन क्या, यो
असोज तिनलाई नै पारेर चाहिँ त्यसरी असोज तिनको वरिपरि पारेर यसरी पक्राउपुर्जे जारी हुनुमा यो नियोजित छ। यो मकिसिएको गणतन्त्रलाई जोगाउनलाई यिनीहरूले गरेका यो हरकत हुन् है। हामीले चाहिँ सुनेका थियौँ पञ्चायतको नि अन्तिम अन्तिममा यसरी नै ऱ्याली हुन्थ्यो रे, दीपावली हुन्थ्यो रे के मान्छेलाई आकर्षित गर्नलाई, तर यिनीहरूको कुनै पनि त्यो ऱ्याली दीपावलीले अब यो व्यवस्था थेक्नेवाला छैन। किनभने नेपाली जनता आज आफूले पाउनु सेवा सुविधा केही पनि छैन, 46 किसिमका कर तिरेर बाध्य छन्, 46 किसिमका 46 थरी त्यो चाहिँ लिगल्ली आधिकारिक रूपमा लुटेको कुरो बुझ्नु भएन। त्योभन्दा अरू गरी लुट्ने त अनेक तरिका, टेबल मुनिका त धेरै तरिका छ नि त। अस्ति एकजना दाई आउनु भएको थियो म कहाँ, यहाँ उहाँ के भन्दै हुनुहुन्थ्यो भने उहाँ चाहिँ पासपोर्ट चाहिँ रिन्यू गर्न जानु भएको अरे। पासपोर्ट रिन्यू गर्न जाँदाखेरि पासपोर्ट रिन्यू भनेर चाहिँ 12,000 रुपियाँ लिएछ, अनि त्यो पासपोर्ट यहीँ ल्याएर हामीले नि हेऱ्यौँ, त्यो पासपोर्ट हेऱ्यौँ, त्यहाँ हेर्दाखेरि त्यो पासपोर्ट काहीँ केही भएको छैन, काहीँ केही खोट छैन केही पनि, यो चाहिँ ड्यामेज भयो भनेर अर्को 5,000 रुपियाँ लिँदैछ। फेरि 5,000 कसरी लिएछ भने त्यो जम्मा गरेको जुन भाउचर छ त्यसमा कुनै कर्मचारीले साइन गरेर सिग्नेचर पनि छैन, त्यसमा मिति पनि छैन होइन, तर 5,000 लियो। यसरी गाउँ गाउँबाट चाहिँ दूर दराजबाट आएको जनताहरूसित एक दिनमा 100 मात्रै 5,000 उठायो भने कति खायो, 5,00,000 खायो, महिनामा कति खायो, 1.5 करोड खायो। यसरी लुटिएका छन् जनता आज देशमा, यो एउटा उदाहरण मात्रै दिएको मैले तपाईँलाई, यस्ता अनेकौँ छन् अनेकौँ। र यहाँ हरेक ठाउँमा चाहिँ एउटा दलीय सिन्डिकेट लादेर जहाँ पनि दल, जहाँ पनि पार्टी, जहाँ पनि पार्टी, घरमा पनि पार्टी, तपाईँको कुनै बेलामा तपाईँलाई पनि पर्न सक्छ यो कुरो। एउटा श्रीमती बिरामी भयो हस्पिटल लानु पऱ्यो पार्टी, नागरिकता बनाउनु पऱ्यो सिफारिस चाहियो पार्टी, मान्छे विद्यार्थीलाई चाहिँ एउटा छोराछोरीले स्कुलमा लगेर काहीँ पढाउनु पऱ्यो पार्टी। यस्तो परिस्थिति छ, पार्टीको सिफारिस बिना केही पनि नहुने। र यस्तो तन्त्रलाई यी अपराधी भाराका अपराधीहरू, यी भाराका अपराधीहरू के भन्छन् भने लोकतन्त्र, जनतालाई हामीले अधिकार दिएछौँ, जनता सार्वभौम छ अरे। यो त विशुद्ध दलीय निरङ्कुश तन्त्र हो, दलीय सिन्डिकेट लादेर जनतालाई लुट्ने, चुस्ने, अनि आफ्नो भुँडी भर्ने, आफ्नो आसेपासे भर्ने, देशलाई खोक्रो बनाउने, खोक्रो भित्रदेखि खोक्रो बनाउने, आर्थिक रूपमा, सामाजिक रूपमा, धार्मिक रूपमा, तपाईँको हरेक चाहिँ रूपमा चाहिँ देशलाई खोक्रो बनाएर नेपालीलाई यहाँबाट रखाट्ने प्रपञ्चमा यिनीहरू लागेका छन्। त्यही क्रमको सिलसिला हो यो। र दुर्गा प्रसाईले जनताको आवाज बोल्दै, लुटिएका जनताको आवाज बोल्दै, फेरि लुट्ने यिनै अपराधीहरू हुन्। जसरी रवि लामिछाने लखाटी हो, हुन त उनी चोखो भन्न मैले खोजेको होइन, होइन, त्यो संसदीय समितिले नै कारवाहीको लागि सिफारिस भनेर पठाएको छ। कारवाही के गर्ला त्यो आङठामा छ, यिनीहरू सट्टापट्टा भइसक्यो होला, मेलमिलाप भइसक्यो होला, हुन त यो नाटक मञ्चन हो जम्मै होइन। तर लुट्ने चाहिँ यिनै पार्टीको आडमा बसेका लुट्नेहरू हुन्, पार्टीको नेता भन्ने, कार्यकर्ता भन्ने, के भन्ने, यो भन्ने, त्यो भन्ने, पार्टीलाई चन्दा दिनेहरू भने यिनीहरूले नै लुट्या हो। लुटेको त्यो भन्दा बाहिर मान्छेले, सामान्य मान्छेले तपाईँको आज एउटा मन्दिरबाट एउटा कसैको चप्पल मात्रै उठायो भने पनि 10 मिनटमा त्यसलाई पुलिसले घिसारेर थानामा लिएर जान्छ, त्यसलाई 24 दिनसम्म राख्छ सोधपुछ भनेर। तर त्यहीँ एउटा पार्टीको कार्यकर्ता पऱ्यो भने तपाईँको 24 घन्टा नहुँदा धरौटी खुल्छ। यस्तो परिस्थितिमा पुऱ्यायो देशलाई, अनि सामान्य मान्छेले कसरी बाँच्ने, भएका कलकारखाना बेचेका छन्, उद्योग धन्दा छैन, अनि आम्दानी के हुन्छ, कृषि के अरे प्रधान देश भनेका छौँ, कृषि छैन, सबै बाँझो छ, हामीलाई त यिनीहरूले के गर्यो भने जति पनि हाम्रो मौलिक कुराहरू छ त्योबाट टाढा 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 पर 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 हेरेका छन्। अब बुझ्नुपर्छ अहिलेको पुस्ताले, अब आउने पुस्ताले बुझ्नुपर्छ हाम्रो के हो मौलिकता, हाम्रो पहिचान के हो, हाम्रो परिचय के हो, त्यो खोज्नुपर्छ। यदि देश जोगाउने हो भने, नेपाल जोगाउने हो भने, नेपाली जोगाउने हो भने, भनेपछि दुर्गा प्रसाईलाई असोज तिनकै पेरोफेरोमा राखेर जुन काम गरियो, उर्जी जारी गरियो अथवा पक्राउ पुरी जारी गरियो, यो भनेको गणतन्त्रवादीहरू डराएर उहाँले एउटा केही न केही त्यो दिन ल्याउन सक्नुहुनेछ, त्यो दिन उथल पुथल हुन सक्छ भनेर उहाँले घरभित्र राखिएको हो, होइन, यो घरमै थुनेर बन्दी बना हो। यदि पक्राउ पुर्जी जारी गरे भए, अपराध गरे भए कसैलाई पनि छुट हुनपर्छ भन्ने पक्षमा म छैन। अपराध कसैले गरेछ, गल्ती गरेछ भने उहाँले सम्बन्धित ठाउँमा ल्याएर त्यो
त्यो कारवाही हुनुपर्छ अपराध गर्नेलाई, बुझ्नु भएन? तर जुन किसिमले होइन, जुन किसिमले प्रहरीले त्यहाँ घेरा हालेर बसेको छ, प्रहरीले घेरेर बसेको छ, त्यो ढोका प्रहरीले परा दिइरहेको छ, चौबिसै घन्टा पुलिस खटे हाले, हेर्नुहोस् है, अब थाहा छ ती मान्छे छ भने चाहिँ किन भित्र गर्नु भने, यिनीहरूको समात्ने हिम्मत पनि छैन, याउ छैन त्यति यिनीहरूको, हेर्नुहोस् है, यति कुरो बुझ्नुहोस्। र अर्को कुरो के भने, यिनीहरूले अहिले दुर्गा प्रसादलाई चलाउनु भनेको मङ्सिरको सातमा हुने चाहिँ आन्दोलनमा जुन आन्दोलनको राखो अहिलेदेखि अलिक सलबरेर आएको छ त्यसमा चाहिँ घिउ थप्या हो, त्यो आन्दोलन चर्किन्छ। यसरी बुझ्न सकियो, कुरो बुझ्नुहोस्, दुर्गा प्रसादलाई थुनेर प्रहरीले राखेको छ एकछिनको लागि, तर त्यहाँबाट ल्याउने आँट गरिराखेको छैन, ल्याउनु भनेको फेरि देश ल्याउनु होइन, यो पक्राउपुर्जी जारी हुनु नै यो जनताले जनताको आक्रोश अब पोखिने हो, यो पुगिसक्यो माथि धेरै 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 उम्लिस अब पोखिन्छ, यो हद पार गरिसक्यो क्या, ठेक्ने सीमा नै छैन, ठामै छैन, यिनीहरूको व्यवस्थाले ठान्ने ठामै छैन, कहाँ के छैन, जहाँ नि लुट्छ। तपाईँको आज जुम्लाको स्याउ यहाँ चाहिँ काठमाडौँ आउन दिँदैन यिनीहरूले अपराधीहरूले, ठेकदारसँग कमिसन खान्छन्, इन्डियाबाट चाइनाबाट स्याउ ल्याएर बेच्छन् यहाँ। हामी नेपाली पनि मूर्ख हो नि, हाम्रो आफ्नो त्यहाँ जुम्लाको किन्दैनौँ न हामीलाई। अब अहिले अहिले तपाईँले एक किलो स्याउ किन्नु भयो भने तपाईँलाई 300 रुपियाँ पर्छ, इन्डियाबाट चाइनाबाट आएको हुन्छ, त्यो यहाँको व्यापारीले सीमित कमिसन यिनीहरूले खान्छन्, पैसा त विदेश जाने हो नि त। हामी यही हुम्लाको स्याउ खाइदिउँ न, म सम्पूर्ण नेपालीले यहीँबाट आग्रह गर्दछु, आजै आग्रह गर्दछु, अब चाडबाड आउँदैछ, तपाईँहरूलाई अहिले हाम्रो जुम्लाको स्याउ आइपुगेको छ बजारमा, दार्जिलिङ बेसी के अरे काठमाडौँमा आइपुगेको छ, तपाईँले खोज्नुहोस्। तपाईँहरू यदि कुनै पनि पसलमा जानुहुन्छ, फलफुल पसलमा जानुहुन्छ, त्यहाँ सोध्नुहोस् जुम्ला स्याउ छ कि छैन भने, छैन यदि कुनै व्यापारी भन्छ त्योसित नकिन्नुहोस्, बहिष्कार गर्नुहोस् त्यस्तालाई, हामीले आफ्नो सामान प्रयोग गरौँ न, किन हाम्रो अर्ग्यानिक पनि छ, त्यहाँ औषधि हाले हुँदैन, एउटा चिसो ठाउँमा फलेको राम्रो पनि हुन्छ, स्वस्थकर पनि छ, मिठो पनि छ, हरेक किसिमले त्यही फाइदाजनक छ नि त। तर त्यति हुँदा हुँदै पनि यी अपराधीले के गर्छन्, कमिसनको लोभमा थोरै आफू खाने लोभमा नेपाली जनताले बिख खुवाइरहेछन् फलफुल भनेर, त्यो कहिले त मैनबत्ती टाँसेर आयो भने टल्काएको आइरहेको छ, त्यस्तो नि खुवाउँछन् यिनीहरूले, यिनीहरू चेक गर्नु पर्दैन, त्यहाँ के गर्न बसे बोर्डरमा, त्यहाँ चेक गर्नु पर्दैन, जस्तो नि पठाइदिने, जस्तो नि खाए हुन्छ नेपालीले। त्यस कारणले यिनीहरूलाई देशको माया छैन, जनताको माया छैन, यिनीहरूलाई पार्टीको माया छ। कसरी विदेशीको प्रभुको हजुर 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 गुलामी गर्ने, चाटिरहने त्यो खुट्टा चाटिरहने भन्ने विषय। अब रविको विषयमा एउटा संसदीय समितिले चाहिँ कारवाहीको लागि सिफारिस भनेको छ, अब त्यो अगाडि कसरी जान्छ, अब कतिपयले त उहाँलाई हल्ला फैलाइएको छ, क्लिन चिट पाउनुभयो, अब उहाँले केही होइन, यस्तो होइन, यस्तो छ क्या, यो विषयमा मैले भन्दाखेरि कस्तो भने, व्यक्तिगत रूपमा भन्दा पनि जुन एउटा अहिले नयाँ सङ्गठन बनाएको छ राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने, त्यो पार्टीमा चाहिँ कस्तो देख्यो भने, त्यहाँ भएका कार्यकर्ताहरू दलीय सिन्डिकेट देशमा छ, त्यो सबै दलमा छ, तर राष्ट्रसभामा चर्को देख्यो क्या, त्यहाँ भागा कार्यकर्ताहरू चाहिँ कसरी हुन्छ, नीति चाहिएन उनीहरूलाई, नीति के हो त्यो मतलब भएन, तर रवि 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 उसको वरिपरि हुनु पऱ्यो, उसको पाउ मोल्नु पऱ्यो, यिनीहरूले पाउने भएदेखि अब के मोल्थे मोल्थे, छोडिदिनुहोस् त्यो कुरै नगर्नुहोस् होइन, एउटा पनि त्यो ठाउँमा चाहिँ एउटा पनि इमान्दार मान्छे छ जस्तो मलाई लागेन क्या राष्ट्रसभामा। अब के आँखा फुटेर तिनीहरूको त्यहाँ बकाइदा चाहिँ कारवाहीको लागि सिफारिस गरे भनेर 4 नम्बर मुद्दामा लेखेको छैन, अनि क्लिन चिट पाए हुन्छ त्यो, यिनीहरू क्लिन चिट पायो, क्लिन चिट पायो, क्लिन चिट पायो भने हल्ला गरिरहेका छन् यिनीहरूले, केही हजारको सङ्ख्यामा त यसरी यो हल्ला गर्नलाई, सामाजिक सञ्जाल हल्ला गर्नलाई खटाएर तलबै दिइरहेका छन्, त्यसै टोलीको हल्ला भयो, अब 2-4 जना अब अरू आउरे भाउरेहरूले त खान पाउनु त बोल्न परिहाल्यो होइन, यिनीहरूको के त एउटा मिसन छ जुन त्यो मिसनमा लगायो भने त गर्न पऱ्यो, किन उनीहरू देखाउने अनुहार त रवि हो नि त, त्यहाँभित्र त एनजिओको ठुलो खेल छ, सबै एनजिओ कर्मी छन् त्यहाँ, तपाईँ हेर्नुहोस् त्यहाँ सुमन श्रेष्ठ एनजिओ कर्मी हो, मनिष झा एनजिओ कर्मी हो, कविन्द्र चाहिँ बुढाकोटी एनजिओ कर्मी हो, को छैन त्यहाँ, त्यहाँ जति पनि नीति बनाउने ठाउँमा छन् ती सबै एनजिओ कर्मी हो। अब सोनी बुवाकोले त सधैँ विदेशीकै काम गरेर आ मान्छे, ऊ हलि नै हो, हलि नै हो, थाहा छँदैछ, 17 वर्ष चाहिँ युएनको काम गरेर आ मान्छे हो, यो चाहिँ अब यो एसिया पेसिफिक क्षेत्रको हेड भइसके मान्छेलाई नेपालको सांसद थान आवश्यक थिएन नि त, संयुक्त राष्ट्र सङ्घको भने अमेरिकाको है, यो बुझ्नु, संयुक्त राष्ट्र सङ्घ भने अमेरिकाभन्दा फरक होइन है, संयुक्त राष्ट्र सङ्घको चाहिँ दक्षिण एसिया हेरी प्रमुख मान्छे होइन, त्यो मान्छेलाई आएर नेपालको सांसद बन्न आवश्यकता थिएन नि त, किन ल्यायो भने चाहिँ
उसलाई केही प्रायोजनको लागि ल्याइयो हो। यस्ता हलीहरूको टिम हो त्यो होइन, त्यहाँ अब जय जयकार गरे, त्यहाँ अराजक, यति अराजक छ त्यहाँ। तपाईँले चाँडा कुरो उसको केही कुरो भन्नुहोस्, उसले त्यहाँ तपाईँलाई कुट्न आउँछ, तपाईँलाई नजिक भन्यो भने राति त्यो प्रोफाइल खोजेर म्यासेजमा म्यासेज पनि गर्छ, तँलाई त म हानिदिन्छु मारिदिन्छु पनि भन्छ। मस्तो त्यस्तो म्यासेज छ एउटा, काँडा पठाएँ म जान्दिनँ। अनि पछि मैले भने ए भाइ तपाईँ कहाँ हुनुहुन्छ, म त्यहीँ आउँछु, तपाईँले मलाई खोज्नु पर्दैन, म त्यहीँ आउँछु, होइन के गर्नुपर्छ तपाईँले गर्नु होला, म त्यहीँ आउँछु भन्दाखेरि के भन्छ भनेपछि अब सरी भन्यो क्या लास्टमा। यो चाहिँ के छ भने नबुझेर लागेका एउटा झुन्ड छन् त्यहाँ। एउटा झुन्ड के छ भने देशमा अघि मैले भन्ने नि भाडाका अपराधीहरूले चाहिँ मान्छेलाई यति फ्रस्ट्रेट बनायो कि विकल्प नै देखेन क्या मान्छेले, अब यो चाहिँ विकल्प हो कि भन्नेमा मान्छे गए होइन। त्यो कारणले गर्दाखेरि रवि रवि भन्ने कुरो भयो, अब उसको पछि लाग्ने मान्छे धेरै भयो। तर मेरो चाहिँ बुझाइ के हो भने नेता होइन, म नीतिमा विश्वास गर्छु, नेता बदलिन्छ, नेता भनेको कुनै पनि बेला फेरिन सक्छ तर नीति फेरिँदैन। नीति एउटा निर्जीव वस्तु हो, उसको केही पनि डिमान्ड हुँदैन, उसलाई केही आवश्यकता पर्दैन, उसले माग्दैन केही पनि। तर नेताले, नेताको आवश्यकता हुन्छ, ऊ सजीव प्राणी हो, उसको स्वाहानी हुन्छ, छरछरी हुन्छ, बच्चा हुन्छ, उसको आवश्यकता हुन्छ, खानपर्छ, पेट हुन्छ, अरू केही नै पेट त हुन्छ, खानु त पऱ्यो नि त हो। त्यो कारण नेताभन्दा नीति मुख्य कुरो हो, नीति मान्नुपर्छ। तर राष्ट्रसभाको त नीति नै छैन केही पनि, के छ त नीति? आर्थिक नीति के हो, परराष्ट्र नीति के हो, राष्ट्रिय सुरक्षा नीति के हो, हँ पार्टी पाँच सातजना चाहिँ एनजिओको चाहिँ एनजिओ कर्मीहरू भेला भएपछि पार्टी हुने, यो देश एनजिओले चलाएको छ क्या, र यिनीहरूको उद्देश्य सबै पार्टीको यो ऊ भनिनँ मैले, सबै पार्टीको अहिलेको अवस्थामा कमान्डिङ गरिरहेको केपी ओलीले कमान्डिङ गरेर अस्ति चाहिँ दरार मार्गमा गाईजात्रा देखाए, त्यो गाईजात्रा होइन, एउटा प्रधानमन्त्री, देशको प्रधानमन्त्री भएको मान्छे यत्रो कार्यक्रममा जिन्स प्यान्ट लाएर पिक्याप टोपी लाएर यो गर्मीमा ज्याकेट लाएर पो आएको त, यिनलाई अब जनताले हेर्नुहोस् प्रहरीको घेराभन्दा बाहिरबाट यिनीहरू कहीँ हिँड्न सक्दैन। तपाईँलाई त्यो दिनको घटना हेर्ने हो भने एक मिनट पनि बस्न दिउन, हामीले केपी ओली प्रधानमन्त्रीलाई खेदाई भनेर युवाहरूको आवाज पनि सुनिएको थियो, होइन आवाज पनि जानुभएको, होइन आवाज सुन्ने पनि थियो, आवाज सुनेको पनि थियो, उनी चाहिँ छोडेर गएका पनि हुन्। यिनीहरूको त एक ठाउँमा बस्ने हैसियत छैन क्या, अब त्यो दिँदैन, मकिसकेका छन् क्या, भित्रैबाट गइसक्यो, गइसक्यो, गलिसक्यो। त्यो कुनै बेला के हुन्छ नि, त्यो फल हुन्छ नि फल, त्यो भित्रभित्र जम्मै कुहिसकेको हुन्छ, किराले खाइसकेको हुन्छ, पुरै बिग्रिसकेको हुन्छ, बाहिरबाट देखेको चाहिँ राम्रो देखिन्छ क्या। यिनीहरू त्यस्तै हो, यिनीहरू भेट्नु कुहिएर झर्छ आफै, यिनीहरू केही पनि औकात छैन, अब यिनीहरू हैसियतै छैन। आजको दिनमा पनि मेरो पार्टी, मेरो नेता भन्ने नेता जन मान्छे चाहिँ यी भनेका अब कहिले बुझ्ने, यिनले कस्ता खाले मान्छे हुन्थ्यो, जे कुरो नि मेरोले गरे चाहिँ हुन्छ। यिनीहरूले त कुनै नेताले बलात्कारै गर्यो भने पनि उहाँले त गर्नु भएको छैन, उहाँ त त्यो गर्नै सक्नु हुँदैन, उहाँको त्यो चिजै छैन भनेर लाइन्छ यिनीहरू। यिनीहरू त्यस्तो खाले कार्यकर्ता छन् क्या, यो देशको कार्यकर्ता कार्यकर्ता चाहिँ। मैले अघि उदाहरण दिएँ नि तपाईँलाई, त्यो राष्ट्रपामा बस्नेहरू रवि भन्ने चाहिँ हुन्छ होला, अरू केही चाहिँ उसलाई, त्यो नीति के छ, उसले के एजेन्डा पकाएको छ, उसलाई मतलब छैन, यिनीहरूले के चाहँदैन, अनि उनीहरूलाई चाहिँदैन क्या, त्यो चाहिँदैन उनीहरूले, त्यो चाहिँदै चाहिँदैन क्या, कुरो भन्नु भएन। यिनीहरू केसम्म भने, यिनीहरूले भने अब राष्ट्रपाल त प्रदेशको चाहिँ विरोध गर्छ, प्रदेश चाहँदैन भने, कस्तासम्म कार्यकर्ता रहेछ क्या यिनीहरू, अब बुझे हामी जान्ने भन्छन्, जान्ने अरे फेरि है यिनीहरू, जान्ने चाहिँ यिनीहरू जान्ने अरे होइन, अनि त्यहाँबाट चाहिँ कारवाहीको लागि सिफारिसलाई क्लिन चिट भन्छन्, कति जाने हो, हुन त सबै विदेशीको पढाएको छ, सबै विदेशीकै गुलामी गरेछ, सबै विदेशीकै सोधेको छ, देश त बुझेकै छैन, यत्र जान्छ त नि, देश बुझ्न त देशको पढ्न पऱ्यो नि, देशको जान्न पऱ्यो नि त होइन। अनि यिनीहरू जान्ने, अब त्यो राष्ट्रसभाको बुदा नम्बर पाँच नम्बर कि चार नम्बर रहेको छ, मैले कन्फ्युज भएँ, पाँच कि चार नम्बर रहेको छ, प्रत्यक्ष के अरे निर्वाचित मुख्यमन्त्री भन्छ, मुख्यमन्त्री कहाँको, प्रदेशको मुख्यमन्त्री, प्रदेशको हुन्छ नि होइन, होइन अब त्यो कार्यकर्ता बुझेर पनि बुझ्दा के भन्छ नि, हामी त प्रदेश विरोधी हो पनि भन्छ भन्ने भ्याए यिनीहरूले है। अब यस्तो हालतको अवस्थाको, यस्तो चेतनाको स्तर भएको ठाउँमा दुई चारवटा फटाहरूको आयो भने राम्रो कुरो हो नि, उसलाई जानेको छ झुकाउन, फटा नभए भए त कहिले त्यही मान्छे चाहिँ कसैलाई चाहिँ हत्याको दुर्सानमा चाहिँ मुचामा मुलिन्छ, कहिले त्यही मान्छे सहकारीमा मुचिन्छ, कहिले त्यही मान्छे चाहिँ को चाहिँ चालकको चाहिँ शङ्कास्पद तरिकाले मृत्यु हुन्छ, हँ कहिले पासपोर्ट निस्किन्छ दुई तिन थरी, कहिले के निस्किन्छ, कहिले के निस्किन्छ,
सबै कुरो त्यहीँ हुनुपर्ने हो, सबै कुरो एउटै व्यक्तिले किन भा हावा नचाली त पात हलिँदैन नि त, केही न केही चिज छ। कति दिनसम्म लुकाउने भन्ने कुरा, डोकोले छोपेर कति दिन लुकाउने भन्ने कुरो हो। अब यहाँ कुरा आउँछ प्रमाणको, यो देशकोमा सबैभन्दा ठुलो विडम्बना नै के छ भने यो देशमा निर्दोषसित प्रमाण हुँदैन, जो दोषी छ उसले पहिले प्रमाण बनाएर खाएको छ। म यो कुरो मैले गरेको छु नि त, मैले यो चिज गरेको छु भन्छ उसले त्यसको विरुद्ध प्रमाण बनाएर राख्छ क्या यो देशको स्थिति होइन। यस्तो अवस्थामा छ देश अहिले होइन। अब हिजो काङ्ग्रेसले चाहिँ परिवर्तन गर्छ काङ्ग्रेसले ल्यायो भनेर मान्छे 7 सालमा सबै काङ्ग्रेस भयो, काङ्ग्रेसले सबैले साथ दियो नि त, के भयो त देश? ल्याएर चाहिँ भारतीय राजदूतलाई ल्याएर संसदमा राखिदियो होइन। अब पछि 46 सालपछि अब एमाले उदाए, एमाले एमाले भन्ने कुरो, काङ्ग्रेस एमाले पाले पाले भयो, त्यसले के गर्यो त? काङ्ग्रेस एमाले भनेर उद्योग कलखाना जम्मै बेचेर भ्याए, आर्थिक रूपमा नेपालले टाँट बनाए, अनि यिनीहरूले गाली गर्छन् कसलाई? महेन्द्रलाई। ए भाइ, म इतिहास पल्टाएर हेर, महेन्द्रले त 11 औद्योगिक क्षेत्र खोलेका छन् 11 सहरमा, पाटनमा ललितपुरको, बालाजुमा काठमाडौँको, सिरा के राजविराजमा, तपाईँको लिएर गएर धरानमा, विराटनगरमा, सुर्खेतमा, नेपालगञ्जमा, बुटौलमा लगायत अन्य ठाउँमा 11 औद्योगिक क्षेत्र खोलेका। आज ती औद्योगिक क्षेत्र कहाँ छन्? जहाँ प्रत्यक्ष नेपाली रोजगारी पाउँथे ती औद्योगिक क्षेत्र कहाँ गए? हिजो राजाको पालामा बनेका, रुस चिनको सहयोगमा बनेका उद्योगहरू कहाँ गए? त्यसै समृद्धि, त्यसै हुन्छ समृद्धि? गाली गरेर अर्काले गाली गरेर समृद्धि हुन्छ? अब देश बनाउने हो भने, यदि अब देश बनाउने हो भने नेपाली जनताले यी दलहरूलाई बहिष्कार गर्नुपर्छ। लोकतन्त्र प्रजातन्त्र भन्ने कुरो, जेसुकै भन्ने अधिकार भन्ने कुरो बिना दलमा पनि पाइन्छ, पार्टी नै चाहिन्छ भने छैन। त्यसको लागि नागरिक सचेत हुनुपर्छ, मैले बुझ्नु पऱ्यो मेरो अधिकार के हो, मैले पाउने कति हो, मैले नचाहिने कुरो गर्नु भएन, मैले कति कुरो पाउँदिनँ भने मैले नचाहिने कुरो गर्नु भएन नि त। अधिकार त आफूले पाउने जति लिने हो नि त, त्योभन्दा बाहिरको त लिनु भएन हो। त्यो कारणले गर्दाखेरि जनतामा सचेत हुनु पऱ्यो, सचेतना हुन पऱ्यो सबैभन्दा मुख्य कुरो। दोस्रो कुरो, नेपालमा अहिले राष्ट्रिय एकता एकदम चाहिँ धुमिल हुँदै गइरहेको छ। सानो सानो गुट, उपगुट, पार्टी, दल होइन, पार्टी चाहिँ अनि धर्म, वर्ग, क्षेत्र, लिङ्ग, हरेक तरिकाले चाहिँ नेपालीलाई विभाजन गरिएको छ क्या अहिले। एकवटा ललिपप दिएर, आशा दिएर काठमाडौँ आउँछ नेवारहरूलाई, तँलाई नेवार राज्य दिन्छु भनिदिन्छ। यो अटोमेटिक नै नेवार राज्य हो त, दिनै परेको छैन त कसैले। हँ, अर्कोमा खान्छ, अर्कोलाई उचालिदिन्छ। अब यो सबै ठाउँमा मिश्रितमा बसेको नेपालीलाई यो जातीय आधारमा उचाल्ने, धर्मको आधारमा उचाल्ने, क्षेत्रको आधारमा उचाल्ने किन उचाल्नु पर्यो? तपाईँको हिजो मान्छेमा अलिकति शिक्षाको कमी थियो, मान्छेले केही भेदभाव गर्थे, त्यो एकदम अत्यन्तै नराम्रो कुरो हो, त्यो हामी बारम्बार भन्छौँ, त्यो नराम्रो कुरो हो, त्यो गलत हो। कसैलाई एउटा सम्प्रदायको, समुदायको आधारमा चाहिँ छुत अछुत बनाइदिने, त्यो नराम्रो कुरो हो। तर अहिले त यिनीहरूले के अरे, संविधानले नै व्यवस्था गरिदियो क्या, तँ चाहिँ यस्तो हो है भनेर छुट्याइदियो क्या। मेरो भन्नुको तात्पर्य के भने, नेपाली नेपालीलाई छुट्याइदियो क्या उसले, हामी सम्पूर्ण नेपाली एक हो भने यिनीहरू किन भन्न सक्दैनन्? त्यो भनेदेखि यिनीहरूको चाहिँ दाल रोटी बन्द हुन्छ, यिनीहरूको त पेसा हो हजुर, राजनीति गर्न खान पाउँदैन, राजनीति नगरे भने यिनीहरूले खान पाउँदैनन्, यिनीहरूको त पेसा हो नि त। अनि आफ्नो पेट भर्नलाई अनि जनता छरछरी जुदाइरहने, दाजुभाइ दाजुभाइ लडाइरहने, रगतको होली खेलाइरहने, कहिले सुध्रिने? यदि अब देश बनाउने हो भने आर्थिक रूपमा, सामाजिक रूपमा हामीले एक आपसमा हातेमालो गर्न आवश्यक छ। जुम्लाको स्याउ देशैभरि ल्याएर बेच्ने, हामी जुम्लाको मात्र बेच्ने होइन, मैले व्यापार गर्छु भने मैले जुम्लाको स्याउ मात्र बेच्ने, मलाई किन इन्डियाबाट ल्याउनु पऱ्यो? नबेच्ने अर्काको, सबैले गर्दैछ त भइगयो त होइन। अब अर्को चिया चिज पाइन्छ हाम्रो यहाँ, जस्तो चिया पाइन्छ इलाम, इलामकै चिया ल्याएर बेच्दिउँ, त्यस्तो धेरै चिज छ नि त, हामीसँग धेरै चिज छ क्या, तर यहाँ हुन दिँदैनन्, गर्न दिँदैनन्। त्यो चिज ल्यायो भने नेपाली धनी भयो भने यिनीहरूलाई पेट पोल्छ, नेपाली समृद्ध भयो भने, नेपाली सुखी भयो भने यिनीहरूलाई पेट पोल्छ। किन? किनभने त भोलि त सबै कुरो उसँग परिपूर्ण भएपछि त्यो पार्टी झन्डा बगेर को हिँड्ने, यिनको हली भनेर को हिँड्ने? आश छ नि त मान्छेलाई त्यहाँ, ल है मलाई केही भइदिन्छ कि, मलाई केही गरिदिन्छ कि, नेताले भनिदिन्छ कि, यस्तो स्थिति छ।
देशको यो विकराल स्थिति हो। र अर्को कुरो के हो भने यो अवस्था आउनुमा गणतन्त्रका ठेकेदारहरू पूर्ण रूपमा जिम्मेवार छन्, यिनीहरूले नै देशलाई यो भुङ्रोमा हालेका हुन्। यिनीहरूले त यति सम्मान गरे कि नदीनाला बेचे, सीमा बेचे, कलकारखाना बेचे, नागरिकै बेचे, धर्म बेचे, संस्कृति बेचे, परम्परा बेचे। यी अपराधीहरूलाई अब दण्ड दिने बेला आएको छ जनताले, सम्पूर्ण नेपालीले के बुझ्नु पर्यो भने सबैभन्दा पहिला म नेपाली हो, म मधेसको हुँ म नेपाली हो, म हिमालको हुँ म नेपाली हो, म पूर्वको हुँ म नेपाली हो, म पश्चिमको हुँ नेपाली हो, म नेपाली हो भन्ने कुरो बुझ्नु पऱ्यो क्या। म जुनसुकै समुदाय सम्प्रदायको हुँ म नेपाली हो, मैले जुनसुकै धर्म मानु म नेपाली हो, म जुनसुकै पार्टीको हो म नेपाली हो भन्ने कुरो बुझ्नु पऱ्यो क्या नेपालीले। त्यो भएका दिन यी अपराधी भाडाका टट्टुहरू देश छोडेर भाग्छन्। यिनले त्यो तयारी पुरै गरिसकेका छन्। यिनले जति पनि हेडा लुट्या छन् विदेशमा लगाएर बुझाओ, विदेशमा लगाएर राखेका छन्। अब यसको लागि नेपाली एकजुट भएर यिनीहरूलाई लखेट्ने नै, लखेट्न पनि यिनीहरूले भाग्न दिनु हुँदैन, यिनीहरूलाई त यहाँ राखेर सडाउनुपर्छ, यिनीहरूले गरेको अपराधको सजाय दिलाउनुपर्छ यिनीहरूलाई। त्यसको लागि सम्पूर्ण नेपालीहरू एक हुन आवश्यक छ। यदि देश जोगाउने हो भने अब पनि मेरो पार्टी मेरो नेता भनेर हिँड्ने भने केही हुनेवाला छैन, दुःख तपाईँ हामीले पाउने हो, जनताले नै पाउने हो। यो देशमा कोही पनि सुरक्षित छैन, यो देशमा सामान्य मान्छेले न्याय पाउँदैन, यो देशमा गरिबले गरिखान पाउँदैन, यो देशमा गरिबले लुटिनुपर्छ, गरिबले कुटिनुपर्छ, चार पैसा हुनेले जे गरिदिनु हुन्छ। र यसलाई संरक्षण कसले गर्छ भने एउटा दलीय सिन्डिकेट बनाएको छ क्या, पार्टी पार्टी चित्त नबुझेदेखि गएर आन्दोलन गरी पार्टी उफ्रिन्छ, सङ्गठन भने उफ्रिने, त्यतिकै जे कुरोमा नि उफ्रिने हो। यस्तो परिस्थितिबाट चाहिँ नेपालीले सोच बदल्न सक्नुपर्छ, किनभने अहिले जुन चाहिँ अवस्थामा, भू राजनीतिक अवस्थामा हामी छौँ, जस्तो हाम्रो भौगोलिक अवस्थिति छ, विश्वभरि नै अहिले चाहिँ द्वन्द्व कलहको माहौल छ होइन। त्यो चपेटामा हामीले आउन नदिन, हामी नआउनको लागि त्यो चपेटाबाट हामी बाहिरै परौँ न, त्यो आँधी बेहरीबाट हामी बाहिरै भन्नको लागि नेपालीले आफ्नो चाहिँ स्ट्यान्ड तयार गर्नुपर्छ, पहिले नेपालले देशले गर्नुपर्छ। तर यिनीहरूबाट यो हुन सक्दैन, किनभने यिनीहरू त एउटा पश्चिममा लाएर यिनीहरू एउटा पश्चिमाको हड्डी चुसेर पश्चिमाले जे जे भन्यो त्यही त्यही गरेर हिँड्ने बसे हो। त्यस कारणले अब जनता जागरुक भएर एउटा राष्ट्रिय एकता मजबुत बनाउने संस्था नेपालमा स्थापित गर्नुपर्छ। यो देशलाई खाँचो छ, आफ्नो परम्परा मौलिक संस्कृति जोगाउन जरुरी छ, आफ्नो धर्म संस्कृति जोगाउन जरुरी छ, यहाँ मान्छेले धेरै नै डाइभर्ट गरिसके। अब पनि यदि हामी एकजुट हुन सकेनौँ भने हाम्रो भविष्य राम्रो चाहिँ छैन, कसैको पनि छैन। हस्, समय र सम्वादको लागि यहाँलाई धेरै धेरै